शेयर भइरहेछ सर इन्कम फ्रम बिजनेस हाम्रो इन्कमको हेड 4 प्रकारको हुन्छ भनेर हामीले पढेको थियौँ हैन। त्यसमा चाहिँ हामीले एउटा इन्कम हेड पढ्यो, इन्कम फ्रम इम्प्लोइमेन्ट। अब अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो इन्कम फ्रम बिजनेस अथवा प्रोफेसन हैन। बढी क्वेसन त बिजनेसकै आउँछ, कहिलेकाहीँ प्रोफेसनको पनि आउँछ हैन। अब इन्कम फ्रम बिजनेस भनेको के हो त हामीले अस्ति पढिसकेका छौँ। कुनै पनि व्यक्तिले कुनै पनि इन्कम इयरमा चाहिँ बिजनेस गरेर चाहिँ हैन कुनै प्रॉफिट गेन गर्छ भने उसले चाहिँ इन्कम फ्रम बिजनेस अन्तर्गत रहेर चाहिँ ट्याक्स तिर्नुपर्छ। अब त्यस्तो खाले बिजनेस भनेको त के हुन सक्छ भन्दाखेरि एउटा हामीले अस्ति भनेको थियो एउटा ट्रेड, व्यापार गर्ने, जे सामान किन्ने त्यही सामान नै बेच्ने, किनेको सामान बेच्ने ट्रेड भयो। म्यानुफ्याक्चरिङ भनेको र मेटेरियलहरू किनेर त्यसलाई चाहिँ प्रोसेस गरेर आउटपुट थ्रुबाट बेच्ने। अर्को छ सर्भिस रेन्डर भनेको सर्भिसहरू दिने हो। यिनीहरू 3 प्रकारले नर्मली बिजनेस गरिन्छ। यो प्रकारले कुनै पनि व्यक्तिले इन्कम गर्छ र त्यसमा चाहिँ उसले प्रॉफिट गेन गर्छ भने, प्रॉफिट अथवा गेन गर्छ भने उसले त्यो वर्ष चाहिँ इन्कम फ्रम बिजनेसको हेड अन्तर्गत रहेर इन्कम ट्याक्स तिर्नुपर्छ हैन। अब हामीले जसरी इन्कम फ्रम इम्प्लोइमेन्टको क्याल्कुलेसन गर्दाखेरि हामीले के गरेको छौँ, जोडेको थियौँ हैन। कुनै पनि व्यक्तिले कुनै एउटा सेबल इन्कम फ्रम बिजनेस हैन। अस्ति हामीले के भनेको थियौँ, सर जुम गर्नु न, देखिन जुम गर्दाखेरि नहुनेको हैन। तिमीहरुको देखियो अझ देखिन है। अब हामीले एउटा कुरा फर्स्ट हामीले इन्कम फ्रम बिजनेस गर्दैछौँ भने इन्कम फ्रम बिजनेसको चाहिँ एसेसेबल इन्कम अथवा ट्याक्सेबल इन्कम निकाल्दै कसले जस्तै कसको हुन्छ, कसको हुन्थ्यो इन्कम फ्रम इम्प्लोइमेन्ट, कुन व्यक्तिको हुन्थ्यो ट्याक्स अनुसार? इम्प्लोइको ट्याक्सले अब इम्प्लोइ भन्न पाइयो र पाए पर्सन के हो? पर्सनल हुन्थ्यो। पर्सनल भनेर नि भएन, के भन्नु पर्यो, नेचुरल पर्सनको हुनु पर्यो भनेर भन्नु पर्यो है। त्यसरी अब नेचुरल पर्सनको हुनु पर्यो। नेचुरल पर्सनमा के हुन्छ, इन्डिभिजुअल र इलेक्टेड कपलको हुन्थ्यो हैन। अब
क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस भनेको एउटा कसको हुने भयो भन्दा इन्टिटीहरूले गर्छ एउटा बिजनेस होइन। हामीले नेचुरल पर्सन र इन्टिटी भनेको थियो नि। इन्टिटीहरूको हुने भयो, कम्पनीको हुने भयो, प्रोप्राइटरसिप फर्मको हुने भयो, पार्टनरसिप के अरे इन्टिटीमा कम्पनी हुने भयो, पार्टनरसिप फर्म हुने भयो होइन, कोअपरेटिभ्स, अरू हामीले त्यो बाहेक अरू जति पनि नेचुरल पर्सन बाहेक त्यो सबै इन्टिटीले गरेको व्यवसाय हुन्छ। र अर्को भनेको के हो त सोल प्रोप्राइटरसिप फर्म। इन्डिभिजुअलले पनि के गर्छ त सोल प्रोप्राइटरसिप फर्म बिजनेस इन्डिभिजुअलले यदि बिजनेस गरेको छ भने उसको चाहिँ सोल प्रोप्राइटरसिप फर्म भएर चाहिँ उसले इन्कम फ्रम ट्याक्स दिनु पर्यो होइन। इन्कम फ्रम बिजनेस गरेर ट्याक्स दिनु पर्यो। त्यही भएर अब बिजनेस कसले गर्छ भन्दाखेरि कुन व्यक्तिले गर्छ भन्दाखेरि इन्टिटीले गर्ने भयो होइन। र अर्को चाहिँ के हो त सोल प्रोप्राइटरसिप फर्म। इन्टिटी भनेको के हो कम्पनी होइन, प्राइभेट अथवा पब्लिक कम्पनी सबै कोअपरेटिभ्सहरू भयो, त्यो सबै चाहिँ अदर देन नेचुरल पर्सन सबै इन्टिटीले व्यवसाय गर्छ। र प्लस अर्को चाहिँ इन्डिभिजुअलले नै गर्छ तर सोल प्रोप्राइटरसिप फर्म भएर उसले व्यवसाय गरेको रहेछ भने त्यसलाई त्यसबाट पनि ट्याक्स दिनुपर्छ। अब यसको क्यालकुलेसन गर्दाखेरि सुरुमा उसले के इन्कम ट्याक्सले के भन्छ भन्दाखेरि होइन सबै इन्कम सबैले गर्छ भन्ने छैन। एउटा छ सर्भिस फी भन्छ। सर्भिस फी अन्तर्गत छ भने सर्भिस फी चाहिँ यसमा क्यालकुलेसन गरेर राख्नु पर्यो भन्छ है उसले। अब सर्भिस फी भने के हो थाहा छ? कसैलाई सर्भिस फी भनेको के हो? काम गरे बापत पैसा लिने? अदर देन गुड्स भनौँ न होइन, त्यसरी बुझ्नु पर्यो। अदर देन गुड्स चाहिँ कसैले चाहिँ केही बिक्री गर्छ भने होइन, सर्भिसको त एकदम ब्रोड क्याटेगोरी छ तर के भने नर्मली हामीले गर्ने भनेको अदर देन गुड्स होइन। जस्तै इम्प्लोइमेन्ट गऱ्यो भने इम्प्लोइमेन्ट पनि सर्भिस दिएको हो तर हाम्रो त्यसको लागि त के हो छुट्टै इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप भएर गरेको हुनाले त्यो सबै के हो त इन्कम फ्रम इम्प्लोइमेन्टमा गएर हेर्दाखेरि सर्भिस फी भने पनि इन्कम फ्रम इम्प्लोइमेन्ट बाहेकको अरू जति पनि सर्भिसहरू दिइन्छ होइन त्यो सबैलाई सर्भिसलाई हामीले सर्भिस फी भनेर इन्कम फ्रम बिजनेस राख्नु पर्यो होइन। इक्जाम्पलको लागि कुनै एउटा लयर छ, ठिक छ, लयरले आफ्नो ल फर्म दर्ता गरेर उसले चाहिँ कुनै आफ्नो क्लाइन्टहरूलाई चाहिँ लिगल सर्भिसहरू चाहिँ दियो भने त्यो लिगल सर्भिस त्यो ल फर्मको लागि के भयो त सर्भिस फिज भनेर भयो है, ठिक छ। त्यस्तै गरी इन्जिनियरले इन्जिनियरिङ कन्सल्टिङ सर्भिसहरू दिएला होइन, त्यसले गुड्स बिक्री गरेको हो त होइन नि। सर्भिस भनेको बुझ्यो है, जस्तो यो नर्मली प्रोफेसनलहरूले दिन्छ, प्रोफेसनल भएर कुनै बिजनेसले गर्छ, जस्तै चार्टर्ड एकाउन्टेन्टको भयो अडिट सर्भिसहरू दियो होइन। अदर देन गुड्स कसैले बिक्री गरेर चाहिँ इन्कम जेनेरेट गर्छ भने त्यसलाई चाहिँ सर्भिस फी अन्तर्गत भनेर हामीले देखाउनु पर्यो है। यो नर्मली प्रोफेसनलहरूको चाहिँ हुन्छ, जस्तो इन्कम फ्रम प्रोफेसन निकाल्दाखेरि तिमीहरूले सर्भिसेसहरू चाहिँ सर्भिस फी भनेर आउँछ। एक नम्बरमा इन्कम फ्रम बिजनेस हुने भनेको एउटा के हो त सर्भिस फी भनेर देखाउँछ। यो किन राख्यो भने सर्भिस उसको चाहिँ इन्कमको क्याटेगोरी इन्कम ट्याक्स एक्टले भनेको छ, त्यही भएर सर्भिस फी छ भने हामीले सर्भिस फी अन्तर्गत भनेर इन्कम फ्रम बिजनेस भनेर देखाउनु पर्यो होइन। अर्को एउटा छ के छ भन्दाखेरि एमाउन्ट रिसिभ्ड फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक होइन, डिस्पोजल अब अर्को एउटा एमाउन्ट के छ भन्दाखेरि एमाउन्ट रिसिभ्ड इन डिस्पोजल अफ ट्रेडिङ। यदि कुनै व्यक्तिले चाहिँ ट्रेडिङ स्टक बिक्री गरेर होइन ट्रेडिङ स्टक डिस्पोज गरेर पैसा कमाउँछ भने त्यो पनि इन्कम फ्रम बिजनेस हो भनेर भन्छ के है। अब यो ट्रेडिङ स्टक भने के हो थाहा छ कसैलाई? तिमीहरू झन् कमर्सको स्टुडेन्ट थाहा हुनुपर्ने, ल भन त ट्रेडिङ स्टक भने के हो? फ्याक्ट्रीहरूमा सर, फ्याक्ट्रीहरूमा के हो? फ्याक्ट्रीहरूको मात्र ट्रेडिङ स्टक हुन्छ? कुनै पनि अब पसल कुनै पनि मान्छेले चाहिँ आफूले चाहिँ प्रड्युस नगर्ने अथवा आफूले ल्याएर चाहिँ नि अरूमा बनेको कुरालाई जस्तै रिटेलर सपहरूलाई पनि ट्रेडिङ तिनीहरूले
सेल गर्ने गुड्सहरूलाई पनि ट्रेडिङ गुड्स नै भनिन्छ। ट्रेडिङको मात्र ट्रेडिङ गुड्स भएन कि यो भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मली हामीले यो सेल्स चाहिँ हो है। नर्मली हामीले भन्छौँ नि ट्रेडिङ स्टक अथवा म्यानुफ्याक्चररहरूले चाहिँ यो माथिको भनेको प्रोफेसनल सर्भिस रेन्डर गरेर पैसा लिने भयो, यो तल भनेको सामान पैसा बिक्री गरेर लिने होइन। यहाँ क्लियरली भनेको छ नि एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक डिस्पोज गरेर जति पैसा पाइन्छ त्यसलाई चाहिँ हामीले के भन्छ त इन्कम फ्रम बिजनेस भनेर भन्छौँ होइन। नर्मली हामीले एकदम सिम्पल भाषामा बुझ्दा के हो त यो सेल्सै हो। तर अलिक सेल्सलाई किन भन्यो भन्दाखेरि अब यो ट्रेडिङ स्टक भनेको चाहिँ के हो त त्यो बुझ्नु पर्यो कि। ट्रेडिङ स्टक भनेको चाहिँ के भने कुनै पनि व्यवसायले चाहिँ बिक्री गर्नको लागि राखेको जति पनि एसेट्स सम्पत्तिहरू हुन्छ बिक्रीको लागि हेल्ड फर सेल भन्छ क्या यसलाई। त्यो सम्पत्तिहरू जति पनि छ त्यसलाई चाहिँ ट्रेडिङ स्टक भनेर भन्छौँ होइन। अघि तिमीले के भन्यौ पसलमा चाहिँ कुनै सामानहरू राखेको छ, त्यो पसलमा राखेको सामान मात्र चाहिँ ट्रेडिङ स्टक होइन, त्यो पनि ट्रेडिङ स्टक हो किनभने पसलमा चाहिँ त्यो बिक्री गर्नको लागि राखेको सामान। त्यस्तै गरी अरू पनि हुनसक्छ नि त, जस्तै के छ उद्योगको पनि बिक्री गर्नको लागि राखेको सामानहरू होला उद्योगले पनि म्यानुफ्याक्चरिङले होइन। जस्तै सिजी ग्रुपले अथवा सिजीले चाहिँ के गर्छ चाउचाउ बनाउँछ, वाइवाई चाउचाउ बनाउँछ, वाइवाई चाउचाउ बनेको जति सबै के हो त त्यो ट्रेडिङ स्टक भयो होइन। अब त्यस्तो वाइवाई चाउचाउ सिजीले बिक्री गरेपछि जति पनि पैसा पाउँछ त्यो के भयो त हाम्रो एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भन्छ। तिमीहरूलाई क्वेसन आउँदा नर्मली सेल्सै भनेर आउँछ अथवा सर्भिस रिसिभै भनेर आउँछ, तर यो ट्याक्सको टर्ममा चाहिँ के भन्नु पर्यो भन्दाखेरि त्यसलाई एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक। म एउटा इक्जाम्पल दिन्छु तिमीहरूलाई होइन, त्यो छुटाउन सक्नु पर्यो है त। एउटा फर्निचर उद्योग छ ठिक छ, त्यो फर्निचर उद्योगले के गर्छ भन्दाखेरि तिमीहरूको सोफा दराज टेबलहरू बनाउँछ होइन। उसले जति पनि सामान सोफा दराज टेबलहरू राखेको छ त्यो एउटा बनाउँछ र अर्को अफिस छ, त्यो अफिसको पनि सामान के रहेछ भन्दाखेरि जस्तै एउटा ब्याङ्क छ अरे ल एबिसी भन्ने ब्याङ्क छ, उसँग पनि टेबल छ दराज छ सोफा छ। अब फर्निचर उद्योगको लागि चाहिँ उद्योग होइन उसँग उसले के म्यानुफ्याक्चर गर्छ भन्दाखेरि सोफा टेबल होइन इन्डिभिजुअलै कस्टै सहित ल्याउँ है त। 1 लाखको सोफा छ होइन, टेबल्स 5 लाखको छ होइन, अरू चेयर्स अरे ल 7 लाखको छ। यति टोटल क्वान्टिटी है यो फर्निचर उद्योगको। त्यस्तै गरी एबिसी ब्याङ्क एबिसी लिमिटेड भन्ने एउटा ब्याङ्क छ होइन, उसको पनि यति नै यस्तै सामान यस्तै नै छ अरे ल है। अब यो फर्निचर उद्योगको लागि यो सोफा टेबल्स र चेयर भनेको के हो त ट्रेडिङ स्टक। ट्रेडिङ स्टक किन भन्यो सर यो फर्निचर उद्योग त्यो त उ गर्ने हो नि त होइन। अन्त त्यही सोफा टेबल चेयर चाहिँ एबिसी लिमिटेडको लागि चाहिँ के हुन्छ ट्रेडिङ स्टक हुन्छ कि हुँदैन? हुँदैन। किन हुँदैन? त्यो गर्ने उत्पादन गर्ने होइन नि त सर। उसले आफूले उत्पादन होइन उसले बिक्री गर्ने होइन, बिक्री गर्नको लागि राखेको उसले के हो त यो त प्रयोग गर्नको लागि लिएको हो नि त। सोफा टेबल चेयरहरू चाहिँ के हो त उसले आफूले युज गर्नलाई लिएको हो। आफूले युज गर्नलाई लिएकोलाई यसलाई फरक एसेट्स भनेर भन्छ ट्याक्समा होइन, हामी पछि पढ्छौँ यही उसमा पढ्छौँ। तर यो जुन त्यही भएर यहाँ के भन्छ ट्रेडिङ स्टक भनेको यो भनेको बिक्री गर्नको लागि राखेको सम्पत्ति उसले बनाएर अथवा किनेर अन्तबाट आफैले बनाओस् अथवा अन्तबाट किनेर ल्याएर यदि उसले यो बिक्री गर्न राखेको छ भने यस्तो बिक्री गर्न राखेको सम्पत्तिलाई के भन्छ त ट्रेडिङ स्टक भन्छ। यदि उसले यो सोफा बिक्री गर्यो भने सोफा बिक्री गरिरहेको आमालाई एमाउन्टलाई चाहिँ हामीले के भन्नु पर्यो 1 लाख रुपियाँ सोफा मध्ये 1 लाख रुपियाँमा बिक्री गरियो, 1 लाख रुपियाँ बिक्री गरेर पैसा आयो भने यसलाई के भन्नु पर्यो हामीले एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक। एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भन्छ। त्यही सामान यदि सोफा चाहिँ उसले एबिसी लिमिटेडले फेरि यो
1 लाख रुपियाँ अथवा चाहिँ ल टेबल बिक्री गर्यो 5,000 मा भने यो 5 लाखलाई चाहिँ उसले एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भनेर राख्न पायो कि पाएन? पाइएन। पाइएन, किनभने यो सम्पत्ति उसले चाहिँ युज गर्नको लागि राखेको हो। युज गर्न राखेको सम्पत्ति बिक्री गर्दा चाहिँ उसलाई सेल्स भन्न पाइँदैन हामीले, होइन? के सेल्स भनेको ट्याक्समा के हो भन्दाखेरि बिक्री गर्न राखेको सम्पत्तिहरू जति पनि उसले चाहिँ के गर्नु पर्यो, बिक्री गर्नको लागि युज गर्न हेल्ड फर सेल गरेको सम्पत्तिहरू यदि बिक्री गरेर आएको पैसा छ भने मात्र त्यसलाई मात्र हामीले के भन्नु पर्यो, सेल्स भनेर राख्नु पर्यो ट्याक्समा, है? यसको ट्रिटमेन्ट हाम्रो फरक हुन्छ। जस्तै आफैले युज गर्न राखेको सम्पत्ति पनि कहिलेकाहीँ त बिक्री गरिन्छ नि त, होइन? सोफा अथवा टेबल्स दिइरहेको थियो, त्यसपछि मलाई यो सोफा चाहिँ अहिले अब पुरानो भयो अथवा मलाई चाहिँ यो सोफा मन परेन, म अर्को लिन्छु भनेर बिक्री गरेर त्यो पैसा लियो भने उसले उसको लागि चाहिँ त्यो पैसा भनेको जस्तै यो 5 लाख रुपियाँ आयो भने यो चाहिँ एमाउन्ट रिसिभ फ्रम ट्रेडिङ स्टक भएन, होइन? एमाउन्ट रिसिभ फ्रम ट्रेडिङ स्टक हुनलाई के हुनु पर्यो भन्दा त्यो उसको ट्रेडिङ स्टक हुनु पर्यो र त्यसबाट आएको हुनु पर्यो। आफूले नर्मली बिक्री गर्नको उसको मेन व्यवसाय नै त्यही हुनु पर्यो के। अर्को टेक्निकल टर्ममा सिम्पल टर्ममा बुझ्दाखेरि के भन्नु पर्यो भन्दाखेरि व्यवसाय नै त्यही हुनु पर्यो। जस्तै यो फर्निचर उद्योगको व्यवसाय नै सोफा किन्ने अथवा सोफा बनाउने बेच्ने, टेबल किन्ने बनाउने बेच्ने, चेयर किन्ने बनाउने बेच्ने, होइन छ भने त्यो एबिसी लिमिटेडको त्यो काम होइन नि त, उसको अब्जेक्टिभ त अर्कै हो नि त, होइन? त्यही भएर यो अब्जेक्टिभ बिना चाहिँ काम गर्यो भने त्यसमा चाहिँ हजुर एकैछिन है सरी है एकैछिन यहाँ बच्चाले डिस्टर्ब गर्यो। सुने आवाज? ए ल सबैले सरी है एकैछिन यहाँ बाबुले डिस्टर्ब गरे। ट्रेडिङ स्टक भने बुझ्यो है? अब यहाँ बुझ्दाखेरि पनि तिमीहरूले कहिलेकाहीँ क्वेसनमा के आउँछ, गेन फ्रम डिस्पोजल अफ, अब जस्तै फर्निचर भनेर आउला, होइन? अथवा चाहिँ सेल्स भनेर आउला, होइन? अब त्यो सेल्स भन्यो भने चाहिँ एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भनेर बुझ्नु पर्यो। यदि अब त्यो बाहेक ट्रेडिङ स्टक बाहेक अरू बिक्री गर्यो भने त्यो केसमा चाहिँ इन्कम फ्रम बिजनेस नहुन सक्छ, है? त्यसरी बुझ्नु पर्यो है त। अब ट्रेडिङ स्टक भने बुझ्यो है? त्यहाँ क्वेसनले तिमीहरूलाई त्यहाँ आएको भनेको सेल्सै भनेर आउँछ अथवा यो सर्भिस फी भनेर दिन्छ क्वेसनले। पिएल एकाउन्ट जस्तो तिमीहरूलाई चाहिँ पिएल एकाउन्ट अथवा ट्रेडिङ एन्ड पिएल एकाउन्टको त्यो फर्मेटमा त्यहाँ हुन्छ, हामीले त्यसमा छुट्याउनु पर्ने हुन्छ, होइन? कुन चाहिँ एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भन्ने हुन्छ, कुन चाहिँ हाम्रो के हुन्छ सर्भिस फी हो भन्ने कुरा हामीले छुट्याएर राख्नुपर्ने हुन्छ, छुट्याउन सक्नुपर्ने हुन्छ, है? यो चाहिँ यो बिजनेस इन्कम हो, यसमा ट्याक्स लाग्छ, यो चाहिँ बिजनेस इन्कम होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ? ट्रेडिङ स्टक भने बुझ्यो? बुझ्यो सर। है यो सम्पत्ति 2-3 प्रकारको छ डेफिनेसन, त्यो हामीले बुझ्नु पर्यो। अर्को छ गेन अन डिस्पोजल अफ बिजनेस एसेट्स, है? अब अर्को छ हाम्रो बिजनेस एसेट्स डिस्पोजल गरेर गेन भयो भने बिजनेस एसेट्स अथवा लायबिलिटिज पनि भन्छ। यो गेन भयो भने यसमा पनि हाम्रो त्यसलाई पनि हामीले इन्कम फ्रम बिजनेस भनेर बुझ्नु पर्यो, है? ठिक छ? अब यो बिजनेस एसेट्स र लायबिलिटिज भनेको अर्थ के होला त, त्यो बुझ्नु पर्यो नि। जस्तै ट्रेडिङ स्टक बुझे जस्तै, होइन? अरू त हामीले सबै बुझ्छौँ। माथि जस्तै ट्रेडिङ स्टक डिस्पोज गरेर जति पैसा पायौँ हामीले त्यसलाई हामीले सेल्स भनेर भन्यौँ। जस्तै गेन अन डिस्पोजल अफ बिजनेस एसेट्स डिस्पोजल गरेर चाहिँ यदि फाइदा भयो भने त्यो जति फाइदा भयो त्यसलाई चाहिँ हामीले इन्कम फ्रम बिजनेसमा हाल्नुपर्छ भनेर भन्यौँ, है? यो एउटा इक्जाम्पल भयो। त्यो बिजनेस एसेट्स बुझ्नुभन्दा पहिला हामीले एसेट्स कति प्रकारको हुन्छ ट्याक्सले डिफाइन गरेको, है? ट्याक्सले डिफाइन गरेको एसेट्स चाहिँ कति प्रकारको हुन्छ त्यो बुझ्नु जरुरी छ। एउटा एसेट्स त मैले भनिसकेँ ट्रेडिङ स्टक, होइन?
ट्रेडिङ स्टक भनेको सबैले बुझ्यो है, बिक्री गर्नको लागि राखेको सम्पत्ति। अर्को हुन्छ डेप्रिसिएबल एसेट्स भन्ने हुन्छ, कुनै पनि बिजनेसले होल्ड गर्ने है, बिजनेसले होल्ड गर्ने सम्पत्तिहरू। अर्को भन्छ के त बिजनेस एसेट्स। नर्मली कुनै पनि व्यवसायले होल्ड गरेको सम्पत्ति भनेको यति तीनटा हुन्छ। ट्रेडिङ स्टक भनेको हेल्ड फर सेल भयो हैन, हेल्ड फर सेल गर्नको लागि राखेको सम्पत्ति भयो। अब डेप्रिसिएबल एसेट्स भनेको बुझ्नु पर्यो। डेप्रिसिएबल एसेट्स बुझेपछि बिजनेस एसेट्स बुझिन्छ। डेप्रिसिएबल एसेट्स भनेको थाहा छ कसैलाई? कसैलाई थाहा छ के भनेको छ? डेप्रिसिएबल एसेट्स भ्यालु कम हुन मिल्ने। डेप्रिसिएबल एसेट्स भनेको चाहिँ कस्तो भ्यालु चाहिँ नि गर्नु छैन सर, त्यो हामीले घटाउन मिल्ने। घटाउन मिल्ने त मिल्ने, कसले भने व्यवसायले होल्ड गरेको सम्पत्ति हो। त्यसमा चाहिँ व्यवसायले चाहिँ के हो त प्रयोग गर्नको लागि युज गर्नको लागि होल्ड गरेको सम्पत्ति हो, जसको चाहिँ जति युज गर्दै अथवा टाइम जति ल्याप्स हुँदै गयो त्यसको चाहिँ के हो त युजफुलनेस चाहिँ घट्दै घट्दै जान्छ भने त्यस्तोलाई चाहिँ डेप्रिसिएबल एसेट्स भनेर भन्छौँ हैन। जस्तै इक्जाम्पलको लागि प्रयोग गर्नको लागि अघि नै कुरा हो, जस्तै सोफा, टेबल, चेयरहरू हैन, ल्यापटप, यिनीहरू सबै के हो त प्रयोग गर्दै जाँदाखेरि यसको चाहिँ वेयर एन्ड टियर भएर चाहिँ के हुनु त युजफुलनेस घट्दै घट्दै जाने अथवा इकोनोमिक लाइफ चाहिँ घट्दै घट्दै जाने खाले त्यस्तो खाले सम्पत्तिहरू छ भने त्यसलाई चाहिँ के भन्छौँ हामीले डेप्रिसिएबल। अथवा सिम्पल भाषामा बुझ्नु पर्दा डेप्रिसिएसन चार्ज गर्न मिल्ने जति पनि सम्पत्तिहरू छ, चार्ज गर्नुपर्ने जति पनि सम्पत्तिहरू छ त्यसलाई डेप्रिसिएबल भन्छौँ हैन। हामीले पहिला पढ्दाखेरि सिम्पल पढ्दाखेरि यसलाई के भन्थ्यौँ भन्दाखेरि पढ्थ्यौँ हैन, फिक्स एसेट्स भनेर, फिक्स एसेटमा डेप्रिसिएसन चार्ज गर्नुपर्छ भनेर पढ्थ्यौँ नि हैन हामीले। यो फिक्स एसेट्स नै हो, तर यसलाई तर ट्याक्समा चाहिँ यसले के डिफाइन गर्यो यसलाई डेप्रिसिएबल एसेट्स हैन। प्लान्ट एन्ड मेसिनरी होला, अफिस इक्विपमेन्टहरू होला, भेहिकलहरू होला हैन, कार, बाइक, ट्रकहरू जति पनि छ प्रयोग गर्दै जाँदाखेरि त्यो चाहिँ त्यसको भ्यालु घट्दै जान्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त डेप्रिसिएबल एसेट्स भन्छौँ। डेप्रिसिएबल एसेट्स भनेको हाम्रो यो हो छुट्टै। अब डेप्रिसिएबल एसेट्स बिक्री गर्दाखेरि चाहिँ नर्मली गेन अथवा लस भयो भने त्यसलाई हामीले इन्कम फ्रम बिजनेस भनेर भन्दैनौँ। त्यही भएर हामीले यहाँ भन्दाखेरि पनि गेन अन डिस्पोजल अफ के भनेको छौँ, बिजनेस एसेट्स र बिजनेस लायबिलिटिज मात्र भनेको छौँ। नर्मली डेप्रिसिएबल एसेट्स बिक्री गर्दाखेरि चाहिँ इन्कम फ्रम बिजनेस हुँदैन है। गेनमा जस्तै 1 लाख पर्ने ल्यापटप चाहिँ तिमीहरूले सपोज भनौँ 1,20,000 बिक्री गर्यौ, 20,000 चाहिँ तिमीहरूलाई के हो गेन जस्तो देख्यो नि, यो व्यवसायको इन्कम जस्तो लाग्छ, तर ट्याक्सले चाहिँ त्यसलाई चाहिँ गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट्सलाई चाहिँ के भन्छ त इन्कम फ्रम बिजनेस भनेर भन्दैन। त्यही भएर हामीले यसको गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट्सलाई इन्कम फ्रम बिजनेसमा हामीले राख्दैनौँ। कुनै कुनै कन्डिसन हुन्छ त्यो केसमा चाहिँ गेन पनि हुनसक्छ, त्यो गेन भयो भने इन्कम फ्रम बिजनेसमा नै हाल्छौँ, तर तिमीहरूलाई अहिले त्यो पढ्नु पर्दैन। त्यही भएर यहाँ भनेको बिजनेस एसेट्स बिक्री गर्दाखेरि मात्र यदि फाइदा भयो भने त्यो केसमा मात्र हामीले के गर्नुपर्छ त इन्कम फ्रम बिजनेसमा हाल्नु पर्यो है। अब बिजनेस एसेट्स कस्तो खाले हुन्छ नि त, ल भन त, मैले भने ट्रेडिङ स्टक पनि भने, डेप्रिसिएबल पनि एसेट्स भने, त्यो बाहेक अरू व्यवसायले चाहिँ कस्तो कस्तो खाले सम्पत्तिहरू होल्ड गरेको हुन्छ ल भन त। बिजनेस एसेट्स भनेको कस्तो कस्तो हुनसक्छ त, मैले यहाँ इक्जाम्पल दिएँ। यसमा के भने फर्निचरहरू, फिक्सचर हैन, अफिस इक्विपमेन्ट्स, भेहिकल्सहरू सबै पर्यो हैन, प्लान्ट एन्ड मेसिनरी, बिल्डिङहरू सबै पर्यो हैन। बिल्डिङको पनि डेप्रिसिएसन चार्ज गर्छौँ नि हैन। बिल्डिङ यिनीहरू भनेको चाहिँ के हो त बिजनेस एसेट्स भनेको चाहिँ कस्तो खाले होला त, ल गेस गर त ल। डेप्रिसिएबल अरू
व्यवसायले होल्ड गरेको हो, डेप्रिसिएबल एसेट्स पनि होइन, त्यो ट्रेडिङ स्टक पनि होइन। डेप्रिसिएबल र ट्रेडिङ स्टक बाहेक अरू जति पनि सम्पत्ति अथवा सम्पत्तिहरू छ त्यसलाई चाहिँ हामीले बिजनेस एसेट्स भन्छौँ। के सम्पत्ति हुन सक्छ ल हजुर? ल्यान्ड ल्यान्ड। ल एकजनाले ल्यान्ड भने है, ल ल्यान्ड हो। ल्यान्ड किन हो भन त बिजनेस एसेट्स? ल्यान्ड किन हो भन त? ल्यान्ड हो, बिजनेस एसेट हो, मैले एक्सेप्ट गरेँ। किन हो त ल भन त? यो ट्रेडिङ स्टक पनि होइन, हुँदैन नर्मल्ली होइन, अथवा डेप्रिसिएबल एसेट्स पनि होइन। डेप्रिसिएबल एसेट्स ल्यान्डमा हामीले डेप्रिसिएसन चार्ज गर्दैनौँ नि, होइन? ल्यान्ड हो। तर यही बिजनेस, यही ल्यान्ड चाहिँ यदि ऊ रियल इस्टेट कम्पनी हो भने ऊ के हुन्थ्यो त? बिजनेस एसेट्स भन्न पाइथ्यो? रियल इस्टेट कम्पनी भनेको के हो त? जग्गाहरू किन्ने, जग्गाहरू प्लटिङ गर्दै बिक्री गर्ने, होइन? अब त्यो जग्गाहरू किन्दै बिक्री गर्नेलाई उसले त्यो रियल इस्टेट कम्पनीलाई यो ल्यान्ड, रियल इस्टेट कम्पनीको ल्यान्ड छ भने उसलाई बिजनेस एसेट्स भन्ने कि ट्रेडिङ स्टक भन्ने? ट्रेडिङ स्टक। ट्रेडिङ स्टक भन्ने होइन। तर रियल इस्टेट कम्पनी बाहेक अरू सबैको लागि चाहिँ ल्यान्ड भनेको के हुन्छ त? बिजनेस एसेट्स हुन्छ। त्यही भएर यही प्रयोजनको लागि कहिलेकाहीँ त्यो ट्रेडिङ स्टक पनि हुनसक्छ, कुनै चाहिँ के हुन्छ बिजनेस एसेट्स पनि हुनसक्छ, कुनै डेप्रिसिएबल एसेट्स पनि हुनसक्छ, होइन? अघि हामीले फर्निचरको कुरा गरे जस्तै हो। तर नर्मली रियल इस्टेट कम्पनी बाहेक अरू सबैको लागि चाहिँ ल्यान्ड भनेको के हो त? बिजनेस एसेट्स हो, होइन? यसमा डेप्रिसिएसन पनि चार्ज गर्दैनौँ, ट्रेडिङ स्टक पनि हुँदैन। त्यो बाहेक अरू के हुनसक्छ सम्पत्ति? ल ल्यान्ड मात्र हो? ब्यालेन्स सिट हेर न, ब्यालेन्स सिट सम्झिनु न कुनै एउटा कम्पनीको। बिल्डिङ त डेप्रिसिएसन चार्ज गर्दैनौँ र हामीले। क्यास पनि हो हुन चाहिँ, होइन? तर क्यासमा क्यास डिस्पोजल भन्ने नै हुँदैन, त्यसमा गेन अर लस पनि हुँदैन, होइन? क्यास त क्यासै भयो नि। त्यो क्यास पनि बिजनेस एसेट चाहिँ भन्न मिल्यो है। तर क्यास भन्दैमा चाहिँ यसबाट कुनै फाइदा नाफा हुन्छ त आफूसँग रहेको क्यासबाट? हुँदैन नि, होइन? त्यस्तै गरी बिल्डिङ चाहिँ होइन है। बिल्डिङ किन होइन? बिल्डिङ डेप्रिसिएबल एसेट्स हो नि। बिल्डिङमा डेप्रिसिएसन चार्ज गर्दैनौँ त? घर पुरानो नर्मल लाइफ भनेको बिल्डिङको 50 वर्ष हुन्छ, 50 वर्ष अथवा 100 वर्ष होला म्याक्सिमम भयो भने, त्यसपछि त होइन? त्यही भएर नर्मल लाइफ हुने बित्तिकै हामीले त्यसको डेप्रिसिएसन चार्ज गर्छौँ। बिल्डिङ होइन। अरू भन ब्यालेन्स सिट सम्झिनु कुनै एउटा कम्पनीको के हुन्छ? हजुर? सेयर। ठिक, गुड। इन्भेस्टमेन्ट इन सेयर, होइन? सेयर भन्दा पनि इन्भेस्टमेन्ट इन सेयर भन्नु पऱ्यो, होइन? सेयरमा लगानी गरेको चाहिँ के हो त? त्यो कम्पनी यदि कुनै एउटा व्यक्तिले लगानी गर्यो भने त्यो चाहिँ इन्भेस्टमेन्ट भयो, होइन? कुनै एउटा व्यक्तिको। तर बिजनेसले इन्भेस्टमेन्ट गर्यो भने त त्यो त के हो त? उसको बिजनेस एसेट्स भयो। त्यसबाट कमाएको इन्कम चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। तर त्यो इन्भेस्टमेन्ट इन सेयर चाहिँ उसको लागि के हो त? बिजनेस एसेट्स भयो। भनेपछि यदि इन्भेस्टमेन्ट इन सेयर चाहिँ बिक्री गरेर, होइन, गेन भयो भने त्यो के हुने रहेछ त? इन्कम फ्रम बिजनेस हुने रहेछ, होइन? इक्जाम्पल अरू भन के हुन्छ? इन्भेन्ट्री त ट्रेडिङ स्टक भइहाल्यो नि। इन्भेन्ट्री भनेकै हेल्ड फर ट्रेडिङ स्टक। हजुर? डिभिडेन्ड त इन्भेस्टमेन्ट इन्कम भयो नि। इन्भेस्टमेन्ट इन सेयर भनेपछि सबै बिजनेस एसेट भयो क्या। सेयर अथवा अरू जे पनि इन्भेस्ट। हजुर? प्याट के भन्यो? गुडविल पनि हुनसक्छ। ल गुडविल खास नर्मली यो इन्टेन्जिबल एसेट्स भन्छ है यसलाई। अब तिमीहरूले यहाँ भन्यो भने ब्लक ई अन्तर्गत पर्छ, यो एमोर्टाइजेसन हुन्छ, होइन? गुडविल पनि भनौँ ल। गुडविल पनि बिक्री गऱ्यो भने फाइदा भएन। त्यसपछि डेप्टर्स पनि हो नि, होइन? डेप्टर्स, रिसिभेबल्सहरू, डेप्टर्स एन्ड रिसिभेबल्स अरू सबै यिनीहरू सबै के हो त? बिजनेस एसेट्स हो, होइन? हो। अब यस्तो खाले सम्पत्तिहरू चाहिँ तिमीहरूले बिक्री गर्यौ अथवा चाहिँ डिस्पोज गर्यौ। डिस्पोज गर्दाखेरि फाइदा भयो भने के गर्नु पर्यो? त्यो इन्कम फ्रम बिजनेस भनेर देखाउनु पर्यो।
है। यसबाट आएको इन्कम होइन कि के हो त, त्यो बिक्री गर्दाखेरि फाइदा हुनु पर्यो। जस्तै ल्यान्ड छ, ल्यान्ड सपोज भनौँ 1 करोडको ल्यान्ड किनेको थियौ, तिमीहरूले के बिजनेस है, कुनै पनि व्यवसायले, फेरि व्यक्तिले गरेर भएन, या नेचुरल पर्सनले गरेर भएन कि बिजनेसले गर्नु पर्यो भनेको एन्टिटी हुनु पर्यो, कम्पनी पार्टनरसिप फर्म हुनु पर्यो, अथवा चाहिँ सोल प्रोप्राइटरसिप फर्म हुनु पर्यो। कुनै एउटा पार्टिकुलर व्यक्तिको चाहिँ ल्यान्ड होल्ड गर्यो भने त्यो बिजनेस एसेट्स भएन। राम भन्ने व्यक्तिले ल्यान्ड होल्ड गरेको छ भने त्यो बिजनेस एसेट्स भएन होइन। के हुनु पर्यो, राम प्राइभेट लिमिटेड अथवा पार्टनरसिप फर्म हुनु पर्यो, प्रोप्राइटरसिप फर्म हुनु पर्यो होइन। त्यो हिसाबले चाहिँ हुनु पर्यो है। इन्भेस्टमेन्ट पनि त्यही हो, बिजनेसले इन्भेस्ट गरेको हुनु पर्यो है। व्यवसायले, कम्पनी अथवा चाहिँ एन्टिटी अथवा सोल प्रोप्राइटरसिपले बिजनेस गरेको हुनु पर्यो। त्यो गरेर गेन भयो भने त्यसलाई चाहिँ हामीले के हुनु पर्यो, गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट्स भनेर बुझ्नु पर्यो है। अब मैले एउटा इक्जाम्पल लिएँ, सपोज अहिले 1 करोडको ल्यान्ड छ अरे कुनै एउटा व्यवसायको होइन, ल्यान्ड छ 1 करोड, उसले सपोज के गर्यो त 1 करोड 50 लाखमा चाहिँ बिक्री गर्यो, सेल। उसलाई प्रफिट कति भयो, 50 लाख। 50 लाख भयो भनेपछि यो 50 लाख चाहिँ के हो त उसको लागि, गेन अन डिस्पोजल अफ के भयो त बिजनेस एसेट्स भयो। ठिक छ। सपोज फर्निचर, अहिलेको केसमा यो फर्निचर 1 लाख, सोफा चाहिँ 1 लाखको सामान चाहिँ सपोज भनौँ 1,20,000 मा बिक्री गर्यो, कति फाइदा भयो, 20,000। यो 20,000 इन्कम फ्रम बिजनेस हो सर हो होइन किन होइन, सर यसमा डिप्रिसिएसन चार्ज हुन्छ नि त। हो गुड है, यही कुरा बुझ्नु भयो। क्वेसनमा ठ्याक्कै त्यही आउँछ तिमीहरूलाई, गेन अन सेल अफ कम्प्युटर, गेन अन सेल अफ फर्निचर, गेन अन सेल अफ अथवा लस अन सेल अफ यो भनेर देखा हुन्छ क्वेसनले। त्यो भन्ने बित्तिकै त्यो चाहिँ इन्कम, मेरो यो इन्कम रहेछ, इन्कममा राख्ने भन्ने होइन। डेप्रिसिएबल एसेट्स बिक्री गरेर सम्पत्ति के अरे गेन भयो भने त्यो इन्कम फ्रम बिजनेस हुँदैन। नर्मल्ली कुनै कुनै कन्डिसनमा हुन्छ, त्यो पछि हामीले एउटा छुट्टै च्याप्टर पढ्छौँ। तिमीहरूले क्वेसन त नआउला तिमीहरूलाई, त्यही पनि म कन्सेप्ट दिनको लागि चाहिँ अलिकति म भनौँला, त्यो छुट्टै डिप्रिसिएसन भन्ने च्याप्टरमा पढ्छौँ हामी। त्यही भएर अहिले सिम्पल्ली हामीले के बुझ्नु पर्यो भन्दाखेरि, एक्सेसेबल इन्कम फ्रम बिजनेस निकाल्दैछौँ भने हामीले के गर्नु पर्यो भन्दाखेरि के राख्ने भन्ने कुरा याद गर्नु पर्यो। इन्कममा राख्ने कुराहरू होइन, एउटा सर्भिस रेन्डर गरेर सर्भिस फी प्राप्त गरेको छ भने त्यो राख्नु पर्यो। ट्रेडिङ स्टक बिक्री गरेर, नर्मली सेल्स भनेर आउँछ है, त्यहाँ सेल्स भनेर आउँछ अथवा चाहिँ सेल्स भनेर दिन्छ, हामीले चाहिँ सेल्स भन्ने बित्तिकै ट्रेडिङ स्टक बिक्री गरेर आएको भनेर बुझ्नु पर्यो। त्यो भयो। अर्को चाहिँ गेन अन डिस्पोजल अफ बिजनेस एसेट्स भन्छ, त्यो भनेको बिजनेस एसेट्स भनेको हामीले के बुझ्नु पर्यो, अदर देन ट्रेडिङ स्टक र डेप्रिसिएबल एसेट्स होइन। जस्तै ल्यान्ड बिक्री गरेर चाहिँ गेन भयो भनेर भनिदिन्छ त्यहाँ, त्यो भयो भने चाहिँ हामीले के राख्नु पर्यो, इन्कम फ्रम बिजनेसमा राख्नु पर्यो होइन। अथवा इन्भेस्टमेन्टको सेयर चाहिँ इन्भेस्टमेन्ट बिक्री गरेर चाहिँ हामीले प्राप्त गऱ्यौँ, के अरे प्रफिट गेन भयो भने त्यो राख्नु पर्यो। ठिक छ। अब जस्तै कुनै इन्भेस्टमेन्टबाट चाहिँ हामीले डिभिडेन्ड पायौँ भने त्यो इन्कम फ्रम बिजनेस भयो। जस्तै अहिलेको केसमा यो बिजनेस एसेट्स थियो, कुनै एउटा बिजनेसको एसेट्स थियो होइन। सपोज भनौँ सेयरमै लगानी थियो अरे, ल सेयरमा कति लगानी गरेको थियो, 2 करोड लगानी गरेको थियो। ठिक छ। इन्भेस्टमेन्ट इन सेयर 2 करोड थियो होइन। 2 करोडको लगानी थियो। यो बिक्री गरेर हामीले सपोज भनौँ यदि यो बिक्री गरेर 2 करोड 50 लाखमा बिक्री गऱ्यौँ भने हाम्रो के हो त, गेन आउँछ होइन। 2 करोड 50 लाख माइनस 2 करोड गरेर 50 लाख चाहिँ गेन भयो। यो गेनलाई हामीले के भनेको थियौँ, गेन अन डिस्पोजल अफ सेयर भनेर हामीले यसलाई इन्कम फ्रम बिजनेसमा हाल्ने भनेको थियो होइन। तर उसले यो बिक्री नगरिकन होइन, बिक्री गरेको छैन र यसबाट 10% डिभिडेन्ड आयो। ल 10% डिभिडेन्ड आयो भने यो डिभिडेन्ड चाहिँ उसको इन्कम फ्रम बिजनेस हो कि होइन, होइन
होइन नि होइन होइन स्योर हो है किन होइन त यो इन्भेस्टमेन्ट गरे बापतको उसले पैसा पाएको भएर यो चाहिँ के हो त इन्कम फ्रम इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट है त्यो कुरा याद गर्नु पर्यो फेरि डिभिडेन्ड पायो भन्दैमा फेरि इन्कम फ्रम बिजनेस भन्ने कुरा आउँदैन यो चाहिँ के हुन्छ इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ यो डिभिडेन्ड भनेको फाइनल ट्याक्स हो फाइनल ट्याक्स इन्कम हो भनेपछि एक्चुअली ट्याक्स नेट ट्याक्स तिरेपछि त्यसको हामीले इन्कममा देखाइरहनु पर्दैन है त्यही भएर यो बुझ्नु पर्यो इन्भेस्टमेन्ट इन सेयर गेन भयो बिक्री गर्दा गेन भयो भने चाहिँ इन्कम फ्रम बिजनेस हुन्छ तर त्यसबाट पाएको रिटर्न चाहिँ हामीले इन्कम फ्रम बिजनेस भनेर देखाइरहनु पर्दैन त्यो फाइनल ट्याक्स इन्कम हुन्छ फाइनल ट्याक्स इन्कम भएपछि के हुन्छ एकचोटि ट्याक्स कटाएर तिर्सेपछि उसको थप हाम्रो यहाँ इन्कममा देखाइरहनु पर्दैन त्यसको ट्याक्स पनि तिर्नु पर्दैन त्यो सक्यो त्यो इन्कम चाहिँ फाइनल भयो सक्यो है त्यही भएर त्यहाँ कहिलेकाहीँ क्वेसनमा तिमीहरूको पिएल एकाउन्टमा डिभिडेन्ड रिसिप्ट भनेर पनि दिएको हुनसक्छ गेन अन डिस्पोजल अफ सेयर भनेर पनि दिएको हुनसक्छ अथवा इन्भेस्टमेन्ट भनेर दिएको हुनसक्छ होइन अब डिभिडेन्ड भयो भने त्यो इन्भेस्टमेन्ट इन्कम भयो इन्कम फ्रम इन्भेस्टमेन्टमा हाल्नु परेन त्यो फाइनल ट्याक्स इन्कम भयो तर गेन अन डिस्पोजल अफ सेयरमा चाहिँ हामीले यसरी एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्दाखेरि राख्नु पर्यो ठिक छ बुझ्यो यो कसैलाई के कन्फ्युजन छ बुझ्यो है अब त्यही भएर यो सम्पत्ति चाहिँ यसरी बुझ्नु पर्यो है अब त्यहाँ क्वेसनमा हामीले क्वेसन आउँछ त्यो क्वेसनलाई यसरी छुट्याउन सक्नु पर्यो ट्रेडिङ स्टक बिजनेस एसेट्स डेप्रिसिएबल एसेट्सको बिक्री गर्दा चाहिँ हामीलाई इन्कम देखाउनु परेन गेन हुँदाखेरि देखाउनु परेन भन्ने कुरा त्यो राख्नु पर्यो है नर्मली आउने भनेको तिमीहरूलाई यति हो है इन्कमको साइडमा आउने भनेको यति हो सर्टेन कन्डिसनहरू मिट भयो भने चाहिँ आउँछ यो तिमीहरूलाई यो यसको क्वेसन नहोला अलिक कम्प्लेक्स छ यो सिएमा आउने क्वेसन हो होइन त्यही पनि म पछि टाइम रह्यो भने म यो सिकाइदिन्छु है तिमीहरूलाई कुन कन्डिसनमा आउँछ भनेर भन्छु तर अहिले चाहिँ टोटली इग्नोरै गर है यो डेप्रिसिएबल एसेट्सको गेन आयो अथवा लस आयो क्वेसनमा भने तिमीहरूले के गर्नु पर्यो त्यसलाई टोटली एक्सक्लुड गर्नु पर्यो है तर कन्डिसन चाहिँ हुन सक्छ है यो फेरि डेप्रिसिएबल एसेट्स बिक्री गर्दाखेरि चाहिँ हामीले इन्कम फ्रम बिजनेसमा हाल्न पर्ने हुन सक्छ अहिले चाहिँ मैले यसलाई रेड लगाइदिएँ तिमीहरूले टोटली यसलाई इग्नोर गर्दै पनि हुन्छ है अहिलेलाई चाहिँ त्यही पनि हुन चाहिँ हुन्छ यो किनभने भएको भएर मैले यो बाहेक अर्को हुन्छ के भन्दाखेरि गिफ्ट रिलेटेड टु द बिजनेस हैन
बिजनेस हैन। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले हिजो अस्ति पढाएको थियौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा यदि इम्प्लोयरले इम्प्लोइलाई चाहिँ गिफ्ट दियो भने हामीले केमा राख्नु पर्यो, इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्नु पर्यो हैन। गिफ्ट भनेको जस्तै हामीले ल्यापटप दिएको पढ्यौँ हैन, ल्यापटप दिएको बाइक दिएको गऱ्यौँ नि हिसाब, त्यस्तै गरी त्यो चाहिँ उसले इम्प्लोयरले इम्प्लोइलाई गिफ्ट दियो भने चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्नु पर्यो। त्यस्तै गरी त्यो गिफ्ट के हुनसक्छ, बिजनेस रिलेटेड पनि हुनसक्छ के, एउटा बिजनेसले अर्को बिजनेसलाई गिफ्ट दियो। इक्जाम्पलको लागि सर्टेन एउटा चेन छ, एउटा म्यानुफ्याक्चरर छ, म्यानुफ्याक्चररको सामान त कसले बिक्री गरिदिन्छ, अब डाइरेक्ट उसले आफैले डाइरेक्ट कस्टमरलाई बिक्री गर्ने हो त होइन नि, उसले के थ्रु त्यसको सप्लाई चेन हुन्छ नि हैन। सप्लाई चेन म्यानुफ्याक्चररको सप्लाई चेन के हुन्छ, उसले होलसेलरलाई देला, होलसेलरले रिटेलरलाई देला हैन, रिटेलरले बल्ल कस्टमरलाई दिन्छ, त्यसरी सप्लाई चेन हुन्छ नि। भनेपछि त्यो म्यानुफ्याक्चरिङको सपोज भनौँ म्यानुफ्याक्चरिङले के गर्यो भन्दाखेरि आफ्नो होलसेलरलाई चाहिँ ल तैँले चाहिँ वर्षमा चाहिँ मेरो सामान चाहिँ यति बिक्री गरिदिस् भने म तँलाई कार दिन्छु भनेर अथवा चाहिँ बाइक दिन्छु भन्दैन अहिले हैन। अब त्यो उसले टार्गेट मिट गरे बापत चाहिँ उसलाई के गर्यो, त्यो होलसेलरलाई चाहिँ के हो त, उसले सपोज भने एउटा बाइक दियो अरे, ल 5 लाखको बाइक दियो भने त्यो उसको लागि त्यो 5 लाखको बाइक चाहिँ गिफ्ट के हो त, के भयो त, बिजनेस हो नि। उसले त्यो बिजनेस गरेको भएर त्यो गिफ्ट पाएको हो कि होइन, हो नि हैन। होलसेलरले चाहिँ त्यो होलसेलको टार्गेट मिट गरेको भएर चाहिँ सेल्सको टार्गेट मिट गरेको भएर गिफ्ट पाएको हो नि। हो त्यो पाएको त्यो गिफ्ट रिलेटेड टु बिजनेस छ भने उसको लागि त्यो हामीले के भन्नु पर्यो, त्यो होलसेलरको लागि चाहिँ त्यो इन्कम फ्रम बिजनेस हो, त्यही भएर त्यसमा चाहिँ ट्याक्स दिनुपर्छ, एसेसेबल इन्कम फ्रम बिजनेस भनेर हामीले त्यहाँ राख्नु पर्यो। ठिक छ, बुझ्यो यो। त्यही भएर गिफ्ट कहिलेकाहीँ के हुन्छ, रिलेटेड टु इम्प्लोइमेन्ट छ भने इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्नु पर्यो, रिलेटेड टु बिजनेस छ भने के हुनु पर्यो, इन्कम फ्रम बिजनेसमा हाल्नु पर्यो हैन। रिलेटेड टु इन्भेस्टमेन्ट छ भने इन्कम फ्रम इन्भेस्टमेन्टमा हाल्नु पर्यो। तिनटै क्याटेगोरीमा छैन भने चाहिँ हामीले केमा हाल्नु पर्यो, क्याजुअल गेन अथवा विन्डफल गेन भनेर। गिफ्ट भनेको नर्मल्ली हामीले क्याजुअल गेन र अथवा विन्डफल गेनमा पर्छ भनेर भनेको थियौँ अस्ति, तर त्यही गिफ्ट चाहिँ त्यो बिजनेस रिलेटेड छ भने इन्कम फ्रम बिजनेसमा हाल्नु पर्यो, त्यही गिफ्ट यदि इम्प्लोइमेन्ट रिलेटेड छ भने इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्नु पर्यो हैन। अब त्यहाँ तिमीहरूलाई दिएको हुन्छ कहिलेकाहीँ कमिसन रिसिप्ट भनेर हुन्छ, त्यो त सर्भिस फी नै भयो। कहिलेकाहीँ त्यहाँ के हुन्छ, गिफ्ट रिसिप्ट भनेर पनि आउन सक्छ हैन, मोटर बाइक चाहिँ यति रिसिप्ट भनेर आउन सक्छ, त्यो सबै के हो त, इन्कम फ्रम बिजनेसमा हाल्नु पर्यो। ठिक छ। त्यसपछि अर्को छ अमाउन्ट रिसिप्ट, अमाउन्ट रिसिप्ट फर द restriction imposed on the business। कसैले चाहिँ कस्तो खाले पाउँछ भन्दाखेरि नेपालमा खासै छैन यो हैन, तिमीहरूलाई आउनु त आउँदैन, त्यो पनि यहाँ क्वेसनमा भएर कहिलेकाहीँ आयो भने कसैलाई चाहिँ के हुन सक्छ भन्दाखेरि अब बिजनेसमा रेस्ट्रिक्सन लगाए बापत चाहिँ कसैले पैसा पनि पाउन सक्छ के, त यो ठाउँमा बिजनेस नगर, तैँले यो ठाउँमा बिजनेस नगरे बापत चाहिँ म तँलाई पैसा दिन्छु भनेर कसैले अफर गर्यो र अफर गरेर त्यो पैसा दियो भने त्यस्तो खाले इन्कमलाई पनि के हुनु पर्यो, उसले इन्कम फ्रम बिजनेस भनेर राख्नु पर्यो हैन। अघि एउटै कुरा गरौँला, एउटा डिस्ट्रिब्युटर छ अरे, डिस्ट्रिब्युटरले के गरिरहेछ भन्दाखेरि एउटा भक्तपुरमा डिस्ट्रिब्युटर छ, अर्को काठमाडौँमा डिस्ट्रिब्युटर छ हैन। अब त्यो भक्तपुरको डिस्ट्रिब्युटरलाई चाहिँ काठमाडौँको डिस्ट्रिब्युटरले चाहिँ कुनै पनि सामानको है, काठमाडौँ जिल्लाको डिस्ट्रिब्युटरले चाहिँ भक्तपुरको डिस्ट्रिब्युटरलाई के भन्यो भन्दाखेरि तैँले चाहिँ भक्तपुरको पनि कुनै एउटा पार्टिकुलर एरियामा भनौँ न ल, भक्तपुरको यो कुनै पार्टिकुलर अथवा होल भक्तपुरमा त सामान नबेच, तैँले सामान बेचिनस् भने म तँलाई चाहिँ मन्थली अथवा चाहिँ इयरली चाहिँ यति पैसा चाहिँ दिन्छु भनेर उसले अफर गर्यो र त्यही भक्तपुरको होलसेलर डिस्ट्रिब्युटरले चाहिँ त्यो अफरलाई चाहिँ एक्सेप्ट गरेर पैसा लियो भने त्यो पैसा लिएको पैसालाई नै उसले के भन्नु पर्यो त, इन्कम फ्रम बिजनेस भनेर देखाउनु पर्यो है। यो आउन त आउँदैन, त्यो पनि मैले यस्तो खाले कहिलेकाहीँ आयो भने राख्नुपर्छ भनेको भाइ। खासै आउने भनेको यो माथिको 3टा मात्र हो आउने, प्राय आउने है, यो प्राय आउने। यसमा पनि कमिसन रिसिप्ट, डिस्काउन्ट रिसिप्ट भनेर आउँछ यो सर्भिस फीमा कहिलेकाहीँ, त्यो पनि राख्नुपर्ने हुन्छ हैन। अरू यो बाहेक अरू यो 3टा मात्र आउने, अरू खासै आउँदैन। यो विनर भनेको छ तर कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन। ल अहिलेलाई यतिसम्म बुझौँ है त, अरू पनि छ, यतिसम्म बुझ्दा हुन्छ। यसलाई हामीले के भनौँ, टोटल सेबल इन्कम फ्रम
बिजनेस भनेर है हामीले अस्ति के पढाएको थियौँ यो सबै जोडलाई हामीले के भन्यौँ टोटल एसेसेबल यो सम यहाँसम्म के प्रब्लम छ कसैलाई त्यसलाई ए भनौँ ल टोटल एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्नलाई कसैलाई के प्रब्लम छ अब छैन है एकदम सिम्पल छ है यो सबै कुराहरू कहाँ थाहा हुन्छ भन्दाखेरि अलिकति तिमीहरूलाई कोही पनि होला यो जस्तै इन्कम कसरी दिन्छ त क्वेसनले नि इन्कम त दिनु पर्यो नि त तिमीहरूलाई क्वेसनमा कसरी आउँछ भन्दाखेरि एउटा ट्रेडिङ एन्ड पिएल एकाउन्ट अथवा पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट दिएको हुन्छ क्वेसनमा हैन त्यो इन्कम स्टेटमेन्टमा दिएको के हुन्छ हाम्रो इन्कमहरू पनि हुन्छ खर्चहरू पनि हुन्छ हैन इन्कम स्टेटमेन्ट अथवा पिएल एकाउन्ट भनेको त्यही त हो नि हैन थाहा छ नि सबैलाई हैन मैले भन्नु पर्दैन कमर्सको स्टुडेन्टलाई इन्कमहरू पनि हुन्छ एक्सपेन्सेसहरू पनि हुन्छ हामीले ट्याक्स एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्दैछौँ अथवा ट्याक्सेबल इन्कम फ्रम बिजनेस निकाल्दैछौँ भने त्यही पिएल एकाउन्ट अथवा चाहिँ ट्रेडिङ स्टक अथवा इन्कम स्टेटमेन्टबाट हामीले इन्कमहरू त्यहाँबाट पिक गर्नु पर्यो निकाल्नु पर्यो हाम्रो क्यालकुलेसनमा हाल्नु पर्यो हैन सर्भिस फी के हो एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक के हो यो के हो त्यो सबै हामीले राख्नु पर्ने नराख्नु पर्ने सबै कुराहरू राखेर हामीले यहाँ टोटल एसेसेबल इन्कम फ्रम बिजनेस भनेर हामीले यहाँ राख्नु पर्यो है त्यो तिमीहरूलाई क्वेसनमा आउँदाखेरि पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट त्यो दिएको हुन्छ त्यसबाट हामीले चाहिने कुराहरू मात्र निकाल्ने हैन मैले अघि भने त्यहाँ डिभिडेन्ड रिसिभ भनेर दियो भने हामीले यहाँ इन्कम फ्रम बिजनेस क्यालकुलेसन गर्दा राख्नु पर्यो डिभिडेन्ड रिसिभ भनेर पिएल एकाउन्टमा त्यहाँ हुन्छ नि त्यो त इन्कम हो नि त हैन हामीले एकाउन्टिङ नर्मल एकाउन्टिङ गर्दाखेरि चाहिँ डिभिडेन्ड रिसिभलाई हामीले यहाँ फाइनल ट्याक्स हो इन्कम फ्रम इन्भेस्टमेन्ट हो यहाँ राख्दैनौँ त्यस्तै गरी गेन अन सेल अफ कम्प्युटर भनेर दिएको हुन्छ त्यहाँ पिएल एकाउन्टमा त्यो गेन अन सेल अफ पिएल एकाउन्टमा गेन भनेर त्यहाँ इन्कम साइडमा देख्यो भने हामीले यहाँ इन्कम राख्दैनौँ हैन यो डेप्रिसिएबल एसेट्स हो राख्दैनौँ हैन डेप्रिसिएबल एसेट्स नर्मल कन्डिसनमा चाहिँ डेप्रिसिएबल एसेट्स बिक्री गर्दाखेरि गेन भयो भने हामीले त्यो इन्कम फ्रम बिजनेसमा राख्दैनौँ त्यही पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्टबाट हामीले यहाँ के इन्कमहरू हामीले एसेसेबल इन्कम फ्रम बिजनेसमा राख्ने हो भनेको त्यहाँबाट पिक गरेर हामीले यहाँ राखेर टोटल एसेसेबल इन्कम फ्रम बिजनेस भनेर हामीले यसरी निकाल्छौँ ठीक छ अब त्यो एसेसेबल इन्कम फ्रम बिजनेस निकालिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो त यो त उसले इन्कम जेनेरेट गर्यो हैन अब यो इन्कम जेनेरेट गर्नलाई यो टोटल एसेसेबल इन्कम फ्रम बिजनेसमै उसले ट्याक्स रेट मल्टिप्लाई गरेर ट्याक्स तिर्ने हो त यो बर तिर्दाखेरि सपोज भनौँ कुनै एउटा व्यक्तिले चाहिँ वर्षभरिमा बिक्री गरेर ल 2 करोड बिक्री गरेर सेल्स 2 करोड थियो यो 2 करोडमै ट्याक्स तिर्ने हाम्रो ट्याक्स सिस्टम त्यो हो त सेल्सको आधारमा ट्याक्स तिर्ने हो हैन नि नेट प्रॉफिटको आधारमा तिर्ने हो उसको चाहिँ प्रॉफिट पनि के हो त ट्याक्सेबल प्रॉफिट हुनु पर्यो है ट्याक्सेबल प्रॉफिट नर्मली पिएल एकाउन्टमा देखाएको प्रॉफिटमा ट्याक्स तिर्ने हैन कि ट्याक्सले भनेको अनुसारको इन्कम राख्नु पर्यो ट्याक्सले भनेको अनुसार खर्च राख्नु पर्यो र ट्याक्सले भनेको इन्कम माइनस ट्याक्सले भनेको खर्च घटाएर जति आउँछ त्योलाई चाहिँ ट्याक्सेबल प्रॉफिट भन्छ अथवा ट्याक्सेबल इन्कम हुन्छ त्यसमा चाहिँ ट्याक्स तिर्ने हो त्यही भएर 2 करोड सेल्स हुँदैमा 2 करोडमा ट्याक्स तिर्ने हैन यो 2 त हाम्रो टोटल इन्कम मात्र भयो अब यो 2 करोड सेल्स छ भने यो 2 करोड इन्कम जेनेरेट गर्नको लागि चाहिँ तिमीहरूले विभिन्न खर्चहरू त गरेको हुन्छौ नि हैन खर्च गरे हुन्छ नि हुँदैन अब जस्तै ट्रेडिङ स्टकै रहेछ भने त ट्रेडिङ स्टक बनाउनलाई त हामीले सामान किन्नु पर्यो अथवा र मेटेरियल लिएर आएर बनाउनु पर्यो त्यसको लागि त खर्च हुन्छ हैन अरु विभिन्न खर्चहरू होला त्यो खर्चहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि घटाउन पाइन्छ ट्याक्सको अनुसार है अब ट्याक्सको अनुसार घटाउन पाइन्छ अब फर्स्ट क्राइटेरिया अलिकति तिमीहरूले पढ्नलाई यो तिमीहरूको बुकहरुमा त छैन तर एकदम सहज बुझ्नलाई सजिलो हुन्छ भनेर मैले स्पेशल डिडक्सन भनेर म एउटा हेडिङ छ है यो बुझ्नु पर्यो है स्पेशल डिडक्सन मैले किन क्याटेगोराइज गर्ने भन्दाखेरि यसको ट्याक्समा पनि सेपरेट सेक्सन छ यसको चाहिँ त्यहाँ क्वेशनले दिएको भन्दा छुट्टै क्याल्कुलेसन गर्नुपर्छ हामीले क्याल्कुलेटै गरेर ट्याक्सले उले लिमिट तोक दिएको छ जस्तै हामीले घटाउँदाखेरि हिजो एप्रुभड रिटायरमेन्ट फन्डको कन्ट्रिब्युसनको लिमिट अनुसारको हामीले सेपरेट क्याल्कुलेसन गर्यौं डोनेसनको सेपरेट क्याल्कुलेसन गर्यौं नि त्यस्तै गरी यसको पनि त्यहाँ क्वेशनले दिएको अमाउन्ट भन्दा पनि हामीले सेपरेट क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ अथवा विशेष उले चाहिँ ध्यान दिनुपर्ने हुन्छ यस्तो खाली खर्चहरुलाई त्यही भएर हामीले स्पेशल डिडक्सन भनेर हामीले 500 वटा प्वाइन्ट छ त्यो पहिला पढ्छौं त्यो बाहेक अरु सबैलाई हामीले जनरल डिडक्सन भनेर हामीले पढ्छौं
है। पहिला स्पेशल डिडक्सनहरू के हुन्छ त्यो चाहिँ हेरौँ है त। 1 नम्बरमा छ इन्ट्रेस्ट एक्सपेन्सेस टु द बिजनेस है। योलाई म सेक्सन सहित भन्छु। यो सेक्सन तिमीलाई पछि एकदम सजिलो पनि हुन्छ यो है सम्झिनलाई है। यो मैले किन लेखेँ कोही यो इन्कम ट्याक्सको सेक्सनमै छ। यो पछि तिमीलाई सम्झिनलाई सजिलो हुन्छ भनेर मैले सेक्सन एक गरेँ। मलाई पढाउनलाई पनि सजिलो हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस रिलेटेड टु बिजनेस। अब सबैको बिजनेस लोन लिएर बिजनेस चलाएको भन्ने हुँदैन। अब लोन लिएर बिजनेस चलाएको छैन भने उसको इन्ट्रेस्ट एक्सपेन्सेसै हुँदैन, यो घटाउनु पर्छ भन्ने छैन। जुन व्यवसायले चाहिँ बिजनेस प्रयोजनको लागि लोन लिएको थियो र बिजनेस प्रयोजनको लागि लोन लिएर उसले ब्याज तिर्यो भने त्यो चाहिँ हामीले के गर्नु पर्यो, ब्याज खर्च भनेर हामीले सुरुमा सेपरेट हेडिङ राखेर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर क्लेम गर्नु पर्यो है। बुझ्यो? जस्तै कस्तो हुन्छ भने अब कुनै एउटा व्यक्तिले सपोज भनौँ ल 50 लाख रुपियाँ चाहिँ लोन लिएको थियो बिजनेसको नाममा हैन। अब 50 लाख रुपियाँ लोन लियो कति पर्सेन्टमा? एकदम एट 10% इन्ट्रेस्ट। आवाज आएन? सबैले आवाज नसुने हो र? कहाँ क्लास छ तिमीहरूको? ल एउटा इन्ट्रेस्ट एक्सपेन्सेस भन्छु अनि म छाड्दिन्छु ल तिमीहरूलाई क्लास है। टाइममै बढी भयो। टाइम बढी भइसक्यो, पढ्न अल्छी लाग्यो? अल्छी लाग्यो पढ्नलाई? यस सर। स्टप यही स्क्रिन हेरेर सर आँखै भइसक्यो त्यही भएर। ल त्यसैमा तिमीहरूलाई अब पछि पढाउनलाई ठिकै छ। तिमीहरूलाई अल्छी लाग्यो भने मैले जबरजस्ती पढाएर के बुझ्दैनौ ल अहिलेलाई यति प्र्याक्टिस गर नि त है। ल अब नेक्स्ट क्लासमा तिमीहरूलाई फरेनको क्वेसन दिन्छु न, दिनुभएको रहन्छ नि त। तिमीहरूले सबैले एन्सरै क्वेसनै गरेको छैन, मैले त्यही भएर दिँदै दिने हो त्यो हेरि त पाएन क्वेसन त्यही भएर। ल म एक दुईवटा आज हालिदिन्छु है त। हुन्छ ल अब नेक्स्ट अब हाम्रो कहिले सन्डे हुन्छ, सन्डे चाहिँ यो डिडक्सन हेर्छौँ है त।